ओके स्टुडेन्ट्स, हामीले योभन्दा अगाडिको क्लासमा यस्ता क्वेसन्सहरू गरेका थियौँ जहाँ साइन स्क्वायर कस स्क्वायर थियो हैन, साइन एक्स प्लस कस एक्सको होल स्क्वायर अनि साइन स्क्वायर। अब हामीले चाहिँ अलि फरक टाइपको क्वेसनहरू गरौँ। क्वेसन नम्बर 5 सम्म गरेका थियौँ। 6 नम्बर हेर, 6 7 8 9 10 11 12 13 यो सबै क्वेसन्सहरुमा हेर सबैमा केही न केही सिमिलरिटी छ। सिमिलरिटी के छ? साइन र कस छ, साइन पनि छ कस पनि छ। यसमा कस मात्रै छ, अरु कन्स्टेन्ट छ। साइन मात्रै छ, यसमा कन्स्टेन्ट पनि छुट्टै छ। साइन र कस दुईटै छ, यसमा कस मात्रै छ, साइन मात्रै छ। हेर्यो, तर स्क्वायर छैन। यसमा साइन स्क्वायर र कस स्क्वायर छैन, जस्ट साइन र कस छ। अब यस्तो क्वेसन्सहरुको इन्टिग्रेसन कसरी गर्ने? त हाम्रो मेथड त त्यही हुन्छ। यसलाई हामीले यसरी चेन्ज गर्छौं कि न्युमरेटरमा चाहिँ सेक स्क्वायर आओस् र डिनोमिनेटरमा tan होस्, ताकि tan लाई y पुट गर्ने बित्तिकै डेरिभेटिभबाट के हुन्छ? सेक स्क्वायर आउँछ। न्युमरेटरमा सेक स्क्वायर आउने गरी र डिनोमिनेटरमा tan आउने गरी हामी यसलाई सिम्प्लिफाई गर्छौं। कसरी सिम्प्लिफाई गर्ने? यसमा स्क्वायर त छैन, साइन स्क्वायर कस स्क्वायर छैन, त हामीले त्यस्तो टाइपमा यसलाई चेन्ज गर्नु पर्यो। कि त सजिलो मेथड के हुन्छ? यसको लागि फर्मुला थाहा हुनु पर्यो। यो सबै क्वेशन्सलाई सल्भ गर्नु छ भने दुईटा फर्मुला याद हुनु पर्यो। एउटा साइनको फर्मुला, साइनको एउटा हाफ फर्मुला हुन्छ tan को टर्ममा 2 tan a/2 अपॉन 1 प्लस tan स्क्वायर a/2, यो साइनको फर्मुला। अनि 1 प्लस tan स्क्वायर भनेको के हो? सेक स्क्वायर। र cos a, cos a को फर्मुला हुन्छ 1 माइनस tan स्क्वायर a/2 अपॉन 1 प्लस tan स्क्वायर a/2। जहाँ साइन छ यो फर्मुला युज गर्छौं, जहाँ cos छ यो फर्मुला युज गर्छौं। आफै यो माथि सेक स्क्वायर आउँछ, तल tan आउँछ। एउटा तरिका त यो हो डाइरेक्ट यो फर्मुला युज गरेर। अर्को तरिका के हो त्यो पनि सिकाउँछु। त एउटा क्वेशन गरेर हेरौं। क्वेशन नम्बर 6 गरेर हेरौं। यो फर्मुला युज गरेर पनि सिकाउँछु र यो फर्मुला युज नगरिकन पनि सिकाउँछु, है त। त क्वेशन नम्बर 6 को सोलुसन तिर जाउँ। त क्वेशन नम्बर 6 मा के छ? इंटीग्रेशन अफ 1 अपॉन 3 sin x minus 4 cos x। हेर, पहिलो मेथड सिधै फर्मुला युज गर्दिन्छु, हाफ फिंगर फर्मुला अघि लेखेको। 3 sin a को फर्मुला हुन्छ 2 tan a/2 upon 1 plus tan square a/2 minus 4। अनि cos फर्मुला के हुन्छ? 1 minus tan square a/ तर यहाँ a हैन x हुन्छ। 1 minus tan square x/2 upon 1 plus tan square x/2। यदि फर्मुला याद छ भने डाइरेक्ट यो राख्ने, इज इक्वल टु इंटीग्रेशन यो र यो एलसीएम आयो, मतलब यो त एउटै कुरा हो। अनि आफ्टर एलसीएम यो माथि गइहाल्छ। त म डाइरेक्ट के लेखौं? पहिला तल के आउँछ त्यो लेखौं। यो र यो एलसीएम आयो त यहाँ आउँछ 6 tan x/2 माइनस 4 ले मल्टिप्लाई गर, त माइनस 4 माइनस माइनस प्लस 4 tan स्क्वायर x/2। अनि यसको तल के आउँछ? 1 प्लस tan स्क्वायर, तल त्यो माथि जान्छ, त्यही भएर माथि म डाइरेक्ट लेखिदिन्छु 1 प्लस tan स्क्वायर x/2 dx। बुझ्यो? त यो एलसीएम आयो। आफ्टर एलसीएम यो माथि जान्छ, माथि आयो 6 tan x/2, यहाँनिर माइनस 4 ले मल्टिप्लाई हुन्छ, यो भयो। एन्ड दिस इज इक्वल टु इंटीग्रेशन। अब हेर 1 प्लस tan स्क्वायर भनेको अरु केही हैन, सेक स्क्वायर x/2 dx। तल एउटा के छ त 4 tan स्क्वायर x/2, 4 tan स्क्वायर x/2। त यसलाई के गरौँ? यसलाई लेखिदिउँ यसरी 2 into tan x/2 को होल स्क्वायर। त्यसपछि यो लेखौँ 6 tan x/2 है। 6 लाई फेरि यसरी लेखिदिन्छु 2 अनि ब्र्याकेटमा 3 into tan, सरी 3 बाहिर राख, 3 बाहिर राख, अनि 2
tan x/2 - 4। मैले यो 2 * tan x/2 को होल स्क्वायर लेख्न सक्छु। अनि यो 6 लाई यसरी लेख्न सक्छु 3 * 2 tan x/2 सक्छु। किन यसरी मैले राखेको कि यसलाई अब पुट गर्नुपर्छ। यसलाई हामीले y पुट गर्नुपर्छ। कसलाई 2 tan x/2। त यहाँ पनि के हुनु पर्यो 2 tan x/2। सबैलाई y मान्दिने। त हेर मैले के भनेको थिएँ माथि sec स्क्वायर आउनु पर्यो, तल tan को टर्म आउनु पर्यो। त यहाँ हेर यसमा पनि tan छ, यसमा पनि tan छ, यसमा कन्स्टेन्ट छ। त यसरी यो हाफ फिंगर फर्मुला sin र cos को युज गरेर यहाँसम्म आउन सकिन्छ। अब यहाँसम्म पुग्न है, यहाँसम्म पुग्न यसको अर्को मेथड पनि हुन्छ। यहाँ म सिकाइदिन्छु। मतलब यो यदि फर्मुला याद छैन त यहाँसम्म कसरी पुग्ने, त्यसको लागि अर्को उपाय के हुन्छ। यो जुन क्वेशन छ नि, यसलाई हामी यसरी लेख्छौँ। हेर dx अपन यो sin को हामीले यो फर्मुला युज गर्छौं के 2 sin a/2 अनि cos a/2। यो पनि के हो त हाफ फिंगर फर्मुला हो है, याद गर। अनि cos को हाफ फिंगर फर्मुला हुन्छ के cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2। sin को हुन्छ फर्मुला 2 sin a/2 * cos a/2 अनि cos को एउटा हाफ फिंगर फर्मुला यो हुन्छ cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2। ठीक छ, यो फर्मुला हुन्छ। अब हामीले यो क्वेशन चाहिँ कस्तो भयो त क्वेशन नम्बर 1 जस्तो। क्वेशन याद गर 1 नम्बर जसमा sin स्क्वायर थियो cos स्क्वायर थियो। अब यसलाई हामी तलमाथि sec स्क्वायर x/2 ले मल्टिप्लाई र डिभाइड गर्छौं। यसलाई तलमाथि के ले मल्टिप्लाई गर्छौं sec स्क्वायर x/2। यहीँनिर के गर्छौं sec स्क्वायर x/2 तल र माथिले डिभाइड गरिदिन्छौं, मतलब मल्टिप्लाई गर्छौं। त माथि के हुन्छ sec स्क्वायर, हेर माथि आउँछ sec स्क्वायर x/2 dx। तल जब sec स्क्वायर ले यसलाई मल्टिप्लाई गर्छौ त sec स्क्वायर भनेको त एउटा sec x/2 र एउटा cos x/2 क्यान्सल भएर 1 हुन्छ र एउटा sec x/2 बच्छ र sin। sec भनेको 1/cos, त यहाँ कति भइहाल्छ tan भइहाल्छ। मतलब के आउँछ 6 tan x/2। राम्रोसँग बुझ। तल के छ sec स्क्वायर x/2, यसले मल्टिप्लाई गर्छौं त sec स्क्वायर x/2 भनेको 1/cos स्क्वायर x/2 र एउटा cos क्यान्सल हुन्छ। एउटा cos लाई sin को तल राखेर tan मा चेन्ज गर्छौं। अनि जब यहाँनिर आउँछौं त -4 अनि cos स्क्वायर * sec स्क्वायर 1 भइहाल्छ, 4 मात्रै बच्छ। अनि फेरि जब यसलाई मल्टिप्लाई गर्छौं त यो भइहाल्छ tan स्क्वायर x/2। अब ब्र्याकेट खोल, सेम यही कुरा आयो 6 tan x/2 - 4 + 4 tan स्क्वायर x/2। हेर्यो एउटा तरिका यो छ। यसलाई हाफ फिंगर फर्मुला, यसलाई पनि हाफ फिंगर फर्मुला खोल्ने sin र cos को टर्ममा, त्यसपछि तलमाथि sec स्क्वायर x/2 ले मल्टिप्लाई गरिदिने। माथिको sec स्क्वायर x/2 रहिहाल्छ अनि तलको sec स्क्वायर x/2 लाई यसलाई मल्टिप्लाई गरेर ठ्याक्कै आउँछ। त कुरा उही हो है। यो फर्मुला डाइरेक्ट थाहा छ भने यो पनि सजिलो छ, छैन भने यसरी गर्न सकिन्छ। अब यसपछि कसरी गर्ने त, यो हामीलाई के हो त आई हो। यसपछि हामीले के गर्छौं त पुट गर्छौं। पुट y = के यो 2 tan x/2। त्यसलाई डेरिभेटिभ गरौँ। डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x वी गेट tan को डेरिभेटिभ sec स्क्वायर x/2 अनि फेरि यो एंगल को डेरिभेटिभ 1/2। tan को sec स्क्वायर अनि फेरि यो एंगल को डेरिभेटिभ 1/2। अनि यहाँबाट यो 2 र यो 2 क्यान्सल हुन्छ अनि क्रस मल्टिप्लाई गर्दै त dy = के आउँछ sec स्क्वायर x/2 dx। अब यो कुरालाई यसमा पुट गर्छौं है। त यहाँनिर हेर sec स्क्वायर x/2 dx ठ्याक्कै यसको भ्यालु कति आएको छ dy। त यहाँनिर dy भयो
अनि यसलाई के मानेका छौं y त यो भयो y स्क्वायर यहाँ पनि के भयो y त यसपछिको स्टेप के हुन्छ हाम्रो therefore I is equal to माथि के भयो dy ठीक छ नि माथि dy यो भनेको y त y स्क्वायर अनि त्यसपछि प्लस 3 into y minus 4 यो पनि y भयो अब याद गर यो जुन इंटीग्रेशन आयो यो हो क्वाड्रेटिक इन y माथि कन्स्टेन्ट त क्वाड्रेटिक आयो भने हामीले के गर्छौं माथि फेरि कन्स्टेन्ट छ त्यसलाई हामीले होल स्क्वायरमा चेन्ज गर्छौं अनि होल स्क्वायरमा चेन्ज गर्ने डाइरेक्ट ट्रिक मैले भनेको छु होल स्क्वायरमा कसरी चेन्ज गर्ने त एकदम सिम्पल छ हेर y स्क्वायरबाट y लिने अनि y को कोएफिसिएन्ट कति छ 3 त्यसलाई हाफ गर्देऊ त y प्लस 3/2 यसको होल स्क्वायर गर्दिने अनि यो 3/2 को होल स्क्वायर फेरि माइनस गर्दिने अनि यो -4 जस्ताको त्यस्तै बुझ्यौ y स्क्वायरबाट y लिन्छौं y को कोएफिसिएन्ट 3 छ त्यसलाई हाफ गर्छौं त 3/2 y plus 3/2 को होल स्क्वायर अनि माइनस पछि a 3/2 को होल स्क्वायर फेरि राख्दिने अनि -4 and this becomes integration of 1 upon यो भयो y plus 3/2 को होल स्क्वायर यो कति आयो र यो भयो 9/4 यो पनि माइनस माइनस कमन ल्याऊ 4 एलसीएम आयो 4 एलसीएम लिएपछि यो भयो 9 अनि 4 4 जा 16 माइनस कमन लिन्छौं त 16 9 plus 16 25/4 यो आयो 25/4 अनि 25/4 भनेको के हो त 5/2 को होल स्क्वायर अब फर्मुलामा गयो याद गर कुन फर्मुला x को स्क्वायर माइनस पछि a को स्क्वायर यो हाम्रो लागि के हो x अनि यो हाम्रो लागि के हो त a हो यहाँनिर फर्मुला रिभाइज गर्दिन्छु हामीले यस्तो फर्मुला पढेका छौं x स्क्वायर माइनस a स्क्वायर तलपटि छ त्यसको फर्मुला के हुन्छ नेचुरल लग अफ मोडुलस x माइनस a अपॉन x प्लस a प्लस c यही त फर्मुला हो त यो फर्मुलामा राख्दियौ त के हुन्छ त इज इक्वल टु यहाँनिर अरु पनि हुन्छ 1/2 into a है त 1/2 into a भनेको 5/2 नेचुरल लग मोडुलस x भनेको यो y plus 3/2 त y plus 3/2 minus 5/2 upon y plus 3/2 plus 5/2 यो भयो मोडुलस प्लस c क्लियर छ x minus a तल x plus a 2 र 2 एलसीएम आयो सिम्प्लिफाई गर्दियौ त कति हुन्छ 3/2 minus 5/2 2 एलसीएम आयो 3 minus 5 minus 2/2 यो त -1 हुन्छ त्यसलाई अझै सिम्प्लिफाई गर्न सकिन्छ नि यहाँनिर 2 र 2 क्यान्सल हुन्छ त यो भयो 1/5 नेचुरल लग मोडुलस y यो दुईटामा 2 एलसीएम आयो 3 minus 5 minus 2/2 minus 1 अपन यो हुन्छ 3 plus 5 8/2 4 यो भयो y plus 4 अब लास्टमा हामीले के गर्छौं y को भ्यालु पुट गर्छौं त y को भ्यालु हामीले के राखेका थियौ 2 tan x/2 त यसको आन्सर के आयो त 1/5 नेचुरल लग 2 tan x/2 minus 1 upon 2 tan x/2 plus 4 plus c and that is answer. I hope यो क्वेशन बुझेको होला अब यो क्वेशन गरेपछि हेर क्वेशन नम्बर जति पनि मैले अघिको लिस्ट देखाएको थिए 7 8 9 सब क्वेशन गरिहाल्छु ठीक छ ओके एउटा अरु पनि क्वेशन हेरौँ एउटा क्वेशन थियो कति नम्बर ओके एउटा हुन सबै त्यस्तै टाइपको छ कस को ठाउँमा यो राखिदिने
साइनको ठाउँमा यो राखिदिने। सब क्वेसन एकचोटि ट्राई गर। म अहिलेको लागि चाहिँ यो क्वेसन नम्बर 12 एकचोटि हेरौँ। क्वेसन नम्बर 12 मा के भन्छ 5 - 3 sin x। मतलब मेथड त्यही छ। ओके गरेर हेरौँ। एउटा क्वेसन नम्बर 12 गरिदिन्छु है त। ओके स्टुडेन्ट्स, त क्वेसन नम्बर 12 हेर 1/5 - 3 sin x। त डाइरेक्ट फर्मुला युज गर्दै पनि हुन्छ। साइन को हाफ एंगल फर्मुला के हो त? साइन को हाफ एंगल फर्मुला 2 × tan x/2 upon 1 + tan square x/2 इज इक्वल टू, यो एलसीएम आउँछ। त यता 5 ले मल्टिप्लाई हुन्छ है। त 5 × 1 यो भयो 5 प्लस 5 tan square x/2 अनि माइनस 6 tan x/2 अनि यो आफ्टर एलसीएम माथि जान्छ 1 + tan square x/2 dx। ठीक छ, 5 ले मल्टिप्लाई भयो, यता भयो 6 इज इक्वल टू, यहाँ लेखौँ अब माथि आयो sec square x/2 dx। तल पहिला यो लेखौँ 5 tan square x/2 5 tan square x/2 प्लस 5 हैन माइनस 6 tan x/2 माइनस 6 tan x/2 प्लस 5। क्लियर छ? अब tan लाई हेर, तल tan आयो, माथि sec स्क्वायर आयो। तर योसँग प्रब्लम के छ कि 5 पनि आयो। हामीले के गरौँ, फेरि यसमा 5 छैन। हामीले जस्ट tan लाई y मानौँ। अहिलेको लागि यति मात्रै गरौँ। जस्ट पुट y इज इक्वल टू tan x/2। स्क्वायर ले हैन है, जस्ट tan लाई y मान्ने। त्यसको डेरिभेटिभ हुन्छ dy/dx। tan को डेरिभेटिभ sec square x/2, फेरि x/2 को डेरिभेटिभ 1/2। अनि यहाँबाट क्रस मल्टिप्लाई गर्यो भने 2dy इज इक्वल टू आउँछ sec square x/2 × dx। त चेन्ज भइहाल्छ। देयरफोर I इज इक्वल टू sec square x/2 dx। यसको ठाउँमा के राखिदेऊ 2dy तल 5 अनि tan भनेको y हो, त यहाँ त स्क्वायर छ, त्यही भए 5y² माइनस 6 × y प्लस 5। अब यो हो क्वाड्रेटिक इन y। यसलाई होल स्क्वायरमा लगाउनु छ, त यहाँ प्रब्लम के छ, फेरि 5 छ। y स्क्वायर मात्रै भएको भए सजिलो हुन्थ्यो। त हामीले के गर्नु, 5 लाई कमन तान्दियौ। त 5 लाई कमन तान्दियो भने 2/5 हुन्छ, माथिको 2 बाहिर अनि 5 कमन लियौँ। त माथि भयो dy तल y² माइनस 6/5 y अनि प्लस 1 हुन्छ। हो कि न? 5 कमन लियौँ। ओके, अब यसलाई होल स्क्वायरमा लगाउन सकिन्छ सजिलैसँग, किनकि y² मात्रै छ। अब हामीसँग टेक्निक के छ, यसलाई होल स्क्वायरमा लगाउने टेक्निक यहाँ लेखौँ इज इक्वल टू 2/5 इंटीग्रेशन dy। ल y² बाट y ल्याऊ अनि माइनस, यहाँ माइनस अथवा माइनस 6/5 ले हाफ गरौँ, त 3/5 आउँछ। त y माइनस 3/5 को होल स्क्वायर। माइनस पछि यसको स्क्वायर फेरि थप्छौँ, माइनस 3/5 को होल स्क्वायर अनि यो प्लस 1। क्लियर? y² बाट y लिन्छौँ, y को कोएफिसिएन्टमा के छ माइनस 6/5, त्यसलाई हाफ गरिदिउँ, त यो हुन्छ 3/5। त y माइनस 3/5 होल स्क्वायर अनि माइनस पछि के गर्छौँ, यसको स्क्वायर फेरि थप्छौँ अनि यो प्लस 1। अब यो कन्स्टेन्ट र यो कन्स्टेन्ट मिलाएर के आउँछ त, यो हुन्छ -9/25। यहाँ रफ गरौँ अलिकति।
हामीसँग 1 छ अनि यहाँ छ -9/25 त 25 एलसीएम आयो 25 - 9 यो भयो 16/25 अनि यो भनेको अरु केही हैन 4/5 को होल स्क्वायर हो भनेपछि यो चेन्ज भयो 2/5 इन्टु इन्टिग्रेसन y - 3/5 को होल स्क्वायर माइनस 4/5 को होल स्क्वायर यो दुईटा कांस्टेंट मिलेर के आयो -4/5 को होल स्क्वायर प्लस कि माइनस मलाई छ प्लस किनकि 1 अगाडि लेखेका छौं यो प्लस हो यो अब राम्रोसँग र यो सिधै फर्मुलामा जान्छ अब यो कस्तो टाइपको फर्मुलामा चेन्ज भयो त यो भयो x यो भयो a यो भनेको x भयो बेस त x स्क्वायर अनि यो भनेको a भयो अनि बीचमा के छ प्लस अब फर्मुला एकचोटी रिभाइज गरौँ फेरि हामीसँग फर्मुला यस्तो हुन्छ यदि इंटीग्रेशन अफ 1/x स्क्वायर प्लस a स्क्वायर को आयो भने के गर्छौं 1/a इन्टु tan इन्भर्स x / a प्लस c x भनेको यो हो a भनेको यो हो भनेपछि फर्मुलामा राखिदिउँ 2/5 1/a a भनेको 4/5 tan इन्भर्स x भनेको y - 3/5 डिवाइड बाइ a भनेको 4/5 प्लस c इज इक्वल टु अब 5 र 5 क्यान्सल हुन्छ ठीक छ 5 र 5 क्यान्सल 2 र 4 क्यान्सल भनेपछि 1/2 अनि tan इन्भर्स 5 एलसीएम आयो यो भयो 5y - 3/4 यो 5 र यो 5 क्यान्सल हुन्छ यहाँ 5 लाई एलसीएम लिने अनि यो 5 क्यान्सल 5y - 3 लास्टमा y को भ्यालु पुट गर्दियौ व्हाट इज द भ्यालु अफ y tan इन्भर्स अनि y को भ्यालु हामीले पुट गरेका थियौ tan x/2 y भनेको tan x/2 अनि -3 डिवाइड बाइ 4 plus c and that is answer. I hope तिमीहरूले बुझेको होला मानौ यस्तै टाइपको क्वेशन्समा यदि हाइपरबोलिक फंक्सन आयो कसरी गर्ने क्वेशन चाहिँ यस्तै टाइपको छ तर हाइपरबोलिक छ त यो क्वेशन नम्बर 12 भयो हैन अब क्वेशन नम्बर 13 मा जाउँ अब क्वेशन नम्बर 14 हेर है 13 सम्म त अघि नै भएको हो अघिको लिस्ट हेर 13 सम्म थियो क्वेशन नम्बर 14 15 16 यसमा हेर हुन त अघि जस्तै छ एउटामा cos छ एउटामा sin छ एउटामा फेरि sin छ तर यहाँ हाइपरबोलिक छ cos हाइपरबोलिक यहाँ पनि के छ त sin हाइपरबोलिक अनि यहाँ पनि sin हाइपरबोलिक त नेचर त्यस्तै छ तर फंक्सन अलि फरक छ त सोलुसन क्वेशन नम्बर 14 को हेरौँ त 14 नम्बर let I is equal to dx upon 4 plus 3 cos hyperbolic x त यसमा अघि जस्तै फर्मुला युज गर्दियौ के फर्मुला हेर 4 plus 3 cos को फर्मुला 1 सुन ट्रिग्नोमेट्रीमा कस्तो हुन्छ न त पहिला पनि भनेको ट्रिग्नोमेट्रीमा cos को फर्मुला 1 minus tan square a by 2 upon 1 plus tan square a by 2 हुन्छ तर हाइपरबोलिकमा के हुन्छ माथि प्लस तल माइनस त 1 plus tan hyperbolic square x by 2 upon 1 minus hyperbolic square x by 2 यो हुन्छ है ट्रिग्नोमेट्रीमा cos भनेको 1 माइनस माथि हुन्छ प्लस तल हुन्छ त हाइपरबोलिकमा माथि प्लस हुन्छ तल माइनस हुन्छ ठीक यो एलसीएम आयो एलसीएम आइसकेपछि यो फेरि माथि जान्छ त यसपछि के लेख्न सकिन्छ 4 ले मल्टिप्लाई गर 4 minus 4 tan hyperbolic square x by 2 plus 3 ले यसलाई मल्टिप्लाई गर्छौं 3 into 1 3 plus 3 tan hyperbolic square x by 2 यो माथि जान्छ 1 minus tan hyperbolic square x by 2
dx बुझिरहेछौ यो एलसीएम आयो 4 ले मल्टिप्लाई भयो 4 into 1 4 minus 4 tan h square x by 2 plus 3 ले मल्टिप्लाई भयो माथि जान्छ इज इक्वल टु अब ट्रिग्नोमेट्रीमा है ट्रिग्नोमेट्रीमा हामीले sec square a भनेको के हुन्छ sec square a भनेको 1 plus tan square a त हाइपरबोलिकमा फेरि sec हाइपरबोलिक र x छ त यो भनेको 1 minus tan h square x हुन्छ हाइपरबोलिकमा माइनस भएर sec h square हुन्छ है पहिला पनि मैले भनेको हो त यो भनेको यो चेन्ज भइहाल्छ है sec हाइपरबोलिक स्क्वायर x by 2 कन्फ्युज नहो यहाँ x by 2 छ त यहाँ पनि x by 2 आयो यहाँ जस्ट x लेखेको छु त यहाँ पनि x हुन्छ तल हेर दुई किसिमको टर्म्स छ 4 र 3 4 plus 3 7 minus 4 tan h square यहाँ निर छ plus 3 tan h square त minus 4 plus 3 भयो minus tan हाइपरबोलिक स्क्वायर x by 2 त माथि के आयो sec h square तल के आयो tan h square अब हामी tan लाई के पुट गर्छौं त y पुट गर्छौं त put y is equal to tan hyperbolic x by 2 differentiating both sides with respect to x tan hyperbolic को डेरिवेटिभ sec hyperbolic square x by 2 into यो एंगल को डेरिवेटिभ 1 by 2 यहाँबाट क्रस मल्टिप्लाई गर्यो भने 2 उता जान्छ 2 dy is equal to हुन्छ sec h square x by 2 into dx यो भ्यालु पुट गर्देऊ therefore I is equal to यो हो I भनेको लास्ट स्टेप त sec h square x by 2 dx यहाँ आएर यसको भ्यालु के आएको छ 2 dy माथि भयो 2 dy तल 7 को 7 अनि tan h x by 2 लाई y मान्यौ यहाँ h स्क्वायर भनेको यहाँ होल स्क्वायर हो भनेपछि यो हो y को स्क्वायर अनि यसलाई यो के गर्नु 2 कन्स्टेन्ट बाहिर आयो अनि dy अपन पहिला कन्स्टेन्ट आयो त कन्स्टेन्ट भने 7 भनेपछि यो भयो √7 को होल स्क्वायर माइनस y स्क्वायर पहिला कन्स्टेन्ट आयो त्यसपछि भेरिएबल आयो फर्मुला सम्झिनु पर्यो यो भनेको a हो र यो y भनेको के हो x हो याद गर a स्क्वायर माइनस x स्क्वायर यसको इंटीग्रेशन को रिजल्ट हुन्छ यहाँ लेखौं यो 2 र फर्मुलामा हुन्छ 1 by 2 into a भनेको √7 नेचुरल लग मोडुलस के हुन्छ a plus x त √7 plus y अनि √7 minus y plus c फर्मुला छुटे रिभाइज गरिहाल हेरिहाल तिमीहरु यो a square minus x square 1 by 2a नेचुरल लग मोडुलस a plus x माथि प्लस हुन्छ तल माइनस हुन्छ y को भ्यालु पुट गर्दै यहाँ निर 2 र 2 क्यान्सल भयो स्टुडेन्ट्स ठीक छ यो 2 र यो 2 क्यान्सल त यसको आन्सर आयो is equal to 1 by √7 नेचुरल लग मोडुलस √7 और y भनेको के हो त tan hyperbolic x by 2 तल √7 minus y भनेको tan hyperbolic x by 2 plus c and that is answer ठीक छ त अब मलाई लाग्छ यस्तो क्वेशन्सहरु तिमीहरु गरिहाल्छौ है अब नेक्स्ट टाइपको क्वेशनमा जाउँ